हेलो सबैजनालाई नमस्कार। आजको मेरो काम चाहिँ बडा अचम्मको छ। फेरि काम भन्दा पनि होइन, यो हाम्रो टिकटक युट्युबमा भिडियो हाल्न पनि बडा आउँदैन फेरि मलाई। अनि हाम्रो लक्ष्मण बल मित्रले गरेको देखेर चाहिँ मेरो पनि केही उँभो लागिहाल्छ कि भनेर गरेको होइन। केही गर्दा हुँदैन, बडा अचम्मको छ। यसो कोही कोहीले मलाई पनि ठ्याक्क लाएर यसले नि दुःखै गर्दै रहेछ भनेर सपोर्ट गरिदियो त। तो आजको मेरो काम फेरि एकदम 5 स्टार होटलको रुममा राखेको हेयर ड्रायर चाहिँ ल्याएर स्विमिङ पुल सुकाउँदैछु म। फेरि यसरी काममा लागिरहेछ नि हेयर ड्रायर दुइटै। यो मुनाको चाहिँ सब सुकाउनु पर्ने छ। माथि प्लास्टिक टाँगेको छ, पानी परेर भन्नुहुन्छ नि गाइस, त्यस्तो छ। अब म दुईवटा स्विमिङ पुल उता एउटा सुकाइवरी, अब उता यो स्टोक भन्छ, स्टोक तपाईँको यो लाउनुपर्छ हामीले। यो बिचको यो स्टोक लाउनलाई चाहिँ पानी भयो भने हुँदैन। अनि के गर्ने भनेर यसो सोचेको, रुममा गएको त हेयर ड्रायर आए भनेर ल्याएर चाहिँ नि अघि एउटा बिगारेर फेरि रुममै लगेर राखिदिन्छु। अहिले दुईवटा ल्याएर काममा हालिदिन्छु, कतिखेर पग्लिने पनि। अब आफू अर्को स्विमिङ पुल जानुपर्ने यस्तै छ। लु गाईहरू मलाई पनि ठ्याट्टा लाएर एक फलो ट्वाङ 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 हानिदिनु पर्यो बा। म पनि ठ्याट्टा लाएर भाइरल हुने कि के बेर